Hi, Aditi ji. Hi, what's up? What's up? How are you, Sanjay? Ekdam. Is aaja ramailo ko tyati dherai chaina hola. तिम्रो कस्तो चल्दैछ भन रमाइलो छ रमाइलो छ हिजो आज फेरि तपाईँको हिजो होइन अस्ति नै गीत पनि आएको थियो हजुर हजुर भर्खर रिलिज भएको छ अनि त्यसमै बिजी भइरहेको छु रोमान्टिक गीत रहेछ रोमान्टिक भन्दा पनि मोर लाइक हार्ट ब्रोकन सङ छ कता मिल्छ जस्तो लाग्यो हो हार्ट ब्रोकन नो मलाई त्यस्तो मुटु टुट्ने भन्ने एक्जिस्टै गर्दैन जस्तो लाग्छ त्यो जस्ट इगो मात्रै हर्ट हुन्छ कि खास कहिले नि मुटु भने कहिले टुट्दैन कि मुटु चाहिँ अब मेन चाहिँ आफ्नो आफ्नो एकदम होइन आफ्नो जन्मदिने मान्छेहरूसँग चाहिँ रिलेट गर्छ होइन तर अरूसँग भनेको त इगोहरू टोक्यो एउटा जान्छ हर्ट हुन्छ अलिकति दुई तिन दिन अर्को आइहाल्छ सो त्यो रिप्लेस भइहाल्छ कस्तो अहिलेको अहिलेको सिचुएसन अहिलेको त खोइ अब आउने नै आइरहेछ जाने गइरहेछ अब होइन अब त्यो पच्या नि भइरहेछ कसरी अब साँच्चै अनेस्ट भन्नु पर्दाखेरि होइन अदिति चाहिँ अब कति धेरै भिडियोमा है विशेष गरी थुप्रै खालको क्यारेक्टरहरू प्ले गरिरहनु भएको छ लभ रोमान्स अनि हार्ट ब्रोकन त्यस्तो खालको तर अदितिको न लभ आउँछ न रोमान्स आउँछ न हार्ट ब्रोकन आउँछ राम्रो हो नि अन्टिल एन्ड अनलेस आई नो द्याट आइ एम स्योर होइन म यही मान्छेसँग बिहा गर्छु भनेर त्यसपछि मात्रै आई विल गेट पब्लिक अबाउट इट त्यो फिक्स नभइकन तपाईँको रिलेसनसिप नै बाहिर आउँदैन छैन आइ एम सिङ्गल राइट नाउ इज वाउ नॉट इन अ रिलेशनशिप एकदम दामी कुरा अब छैन त अनि कहाँबाट आउट गर्ने राइट यता पनि सिङ्गल नितेशजी गर्नु त्यस्तै सिङ्गल जस्तो सिङ्गल भन्नाले बिहा नै गरेको छैन ब्रदरहरू सिङ्गल त हुन्छ अफकोर्स राइट सेम अफ कोर्स सिङ्गल नि तिमी नि तिमी पनि भन्नु न तिम्रो पनि त्यही त उत्सवको सोध्नु पर्यो क्या के चलिरहेको छ ल अब अब अरूलाई मात्रै सोध्ने अरूलाई हो नि आज हामी सोध्नु पर्ला दुईजना मिलेर राम्रो एन्सर एकदम रेडी टु मिङ्गल अथवा रिलेसनसिप भयो भने चाहिँ एकदम राम्रो हुन्छ ए कति हो नि दुई हप्ता त साह्रै रमाइलो हुन्छ नि त होइन तिन हप्तासम्म पनि ठिक ठिकै हुन्छ त्यसपछि त अनि आइहाल्छ नि त त्यसको अब त्यो सिङ निस्किहाल्छ नि होइन होइन म त साँचो कुरा गर्छु है अब त्यो सबैले भोगिरहेकै कुरा हो नि तर त्यसको नि आफ्नै रमाइलो छ होइन त्यो पीडामा आफ्नै रमाइलो छ होइन अर्काको लागि कसैको लागि डाँडो गर्नु होइन हल्का माइन्ड गेम्सहरू खेल्नु त्यसको नि आफ्नै रमाइलो छ इट फिल्स गुड टु बी इन लभ राइट त्यो रमाइलो त छुट्टै छँदैछ तर अब त्यो भित्र पसिरहेर निस्किन नि त सक्नु पऱ्यो नि त जे कुरामा पनि छ राइट त्यसपछि आफै ग्रेजुअली डेभलप त हुने नि ल अगाडिदेखि नै प्लान त कहिले पनि हुँदैन मलाई यस्तो मान्छे चाहिन्छ यही चाहिन्छ भनेर यस्तो खालको सोचे जस्तै मान्छे आएको त्यस्तो छ लाइफमा मेरो प्रब्लम भन्नुपर्दाखेरि सोचे जस्तो मान्छे भन्दा नि सोचे भन्दा धेरै मान्छे भएर चाहिँ प्रब्लम हुँदो रहेछ क्या कहिले कहीँ होइन अनि त्यो आफू ठाउँमा बस्नु पर्दो रहेछ कि जहाँ पनि अनि धेरै धेरै इमोसन्सहरूसँग अट्याच भएर नि हुँदैन क्या कहिले कहीँ चाहिँ आफूले आफूलाई नि बुझ्नुपर्छ मेरो काम त इन्टरटेनर हो नि त म त जहाँ गइरहेको छु जस्तै मेरो बानी नै इन्टरटेन गरिरहने छ क्या तर मलाई थाहा हुँदैन कि कहिले आफूले आफूलाई इन्टरटेन गरिरहेको बेला अरू मान्छेको मन आफूतिर आइसकेको हुँदो रहेछ कि होइन अनि एक्ज्याक्टली अनि त्यो कुरा एकदमै गाह्रो हुन्छ कि अब आफू चाहिँ घुमिरहेको हुन्छ साथी सम्झेर हिँडिरहेको हुन्छ तर उसको मन आफूसँग आइरहेको हुन्छ नि त अनि त्यो कुरालाई अब एकैचोटि त्यो कुराले चाहिँ अलिक भारी हुन्छ पछि मैले रियलाइज गरेको कुरा चाहिँ सधैँ आफू नै एउटा ठाउँमा बस्नुपर्छ र अर्को मान्छेलाई नै एउटा ठाउँमा राख्नुपर्छ त्यो खास कुरा एकदम मिल्छ नि हाम्रो अति मिल्छ नि होइन आभारी छु तपाईँहरू थ्याङ्क यू फर ह्याभिङ अस डिरेक्टर सुरेन्द्र पौडेल सहित सम्पूर्ण टिमलाई एकदम हृदयदेखि नै उहाँहरूप्रति थ्याङ्कफुल छौँ हामी हजुर त तपाईँहरू दुईजना एकजना एकले अर्कालाई कसरी चिन्नुहुन्छ नितेशजीलाई कसरी चिन्नुहुन्छ नितेशलाई हाम्रो अब वे अफ म्युचुअल फ्रेन्ड्स पनि भेटेको छ हामी लकडाउनभन्दा अगाडि वी मेट फ्यु टाइम्स राइट हाम्रो कुरा नि मिल्छ हजुर यताउता
हुन्छ नि काम राइट आई रिस्पेक्ट हर सी रिस्पेक्ट्स मी त्यो एकदमै राम्रो रिलेसन छ राइट इन्स्टाग्राममा त अदितिजीलाई त हेरौँ हेरौँ लाग्ने मात्रै लाग्छ मलाई चाहिँ एज अ पर्सन है हजुर पोस्ट पिक्चरहरू अनिखेरि घुमेको थ्याङ्क यू आइरहेको हुन्छ नितेशजी कतिको फलो गर्नुहुन्छ अदितिजीलाई अब यस्तो छ हामी दुईजनाको त्यो इन्स्टाग्रामको रिलेसन चाहिँ अब त्यस्तो हामीलाई काम गर पर्न पऱ्यो भने हामी कुरा गर्छौँ होइन तर मेन चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब त्यो इन्स्टाग्राम सोसियल मिडियाको दुनियाँ भनेको अहिले छुट्टै दुनियाँ हो क्या त्यो राम्रै नै देखिन्छ नि त तर मान्छेलाई चाहिँ एज अ फ्रेन्ड चिन्ने ठुलो कुरा हो र इट्स नट लाइक कि म उसको इन्स्टाग्रामको हरेक पोस्ट लाइक गर्छु कमेन्ट गर्ने त्यो होइन इट्स नट द्याट काइन्ड अफ रिलेसनसिप त्यस्तो हो त्यस्तो होइन हजुर इट्स इट्स जस्ट कि एउटा त्यो एउटा हुन्छ नि रिस्पेक्ट यो मान्छे जस्तो भए पनि जहाँ पुग्यो पनि आई रिस्पेक्ट दिस पर्सन इट्स अ वी टॉक वी टॉक अबाउट थिंग्स अबाउट लाइफ वर्क एभ्रीथिङ नितेशजीको विशेष गरी तपाईँको गीतहरू युवावस्थाले सुन्छन् सुन्छन् मात्रै तर भिडियो किन आउँदैन तपाईँको गीतको अथवा केही त्यस्तो स्पेसिफिक रिजन छ लिरिकल मात्रै गर्नुलाई मेरो फेस चलिरहेको हुन्छ ब्रदर कुनै टाइममा चाहिँ मलाई एकदमै देखिन मन लागिरहन्छ आफू कुनै टाइममा चाहिँ एकछिन लुक्न मन लागिरहन्छ होइन अनि सधैँ त्यो देखाइरहनु नि मन लाग्दैन कि त्यो म्युजिक भिडियो बनाउनै पर्छ भने पनि छैन नि त त्यही भएर किनकि मलाई एज एन अडियन्स मलाई गीत सुन्नै पुग्छ मलाई त्यो म्युजिक भिडियो हेर्नै पर्छ भने मेरो त्यस्तो छैन गीत राम्रो लाग्यो राम्रो लाग्यो ओके र तपाईँ हुन त तपाईँको गीतहरू त कति धेरै सबै गर्दाखेरि त करोड प्लस भ्युवरसिपहरू हुनुहुन्छ होइन तर तपाईँ आफै चाहिँ आफ्नो गीत नै सुन्नुहुन्छ अथवा अरू कसैको गीतहरू जस्तो सुन्नुहुन्छ मलाई आफूलाई मनपर्ने गीतहरू आफ्नो मनपर्ने गीतहरू चाहिँ सुन्छु नर्मली कस्तो खालको गीतहरू मनपर्छ गीत मन परे पुग्छ खास त्यो कुनै त्यो क्याटेगोरी छैन एउटा कुनै गीत जस्तो अब गीत के अब एउटा गीत हुन्छ नि त्यो मन पऱ्यो भने अब मन पऱ्यो मन पऱ्यो कुन जनरमा छ त्यो होइन कुन चाहिँ तरिकाको म्युजिकल इन्स्ट्रुमेन्ट बजाएको छ होइन कुनै कुनै गीत हुन्छ इन्स्ट्रुमेन्टै हुँदैन तै पनि भाकाले गुनगुनाएर त कस्तो राम्रो सुनिन्छ त्यही भएर मलाई चाहिँ गीत मन पऱ्यो पुग्छ तर म सबै तरिकाको सुनिरहेको हुन्छु म कुनैलाई पनि त्यो छुट्याउने चाहिँ गर्दिनँ ओके अदिति तपाईँ कस्तो गीत सुन्नुहुन्छ गीत त आई थिङ्क इट डिपेन्ड्स अन माई मुड मुड अनुसार लाइक एज अ रोमान्टिक सुन्नु मन छ रोमान्टिक भोलि आरएनबी सो त्यही हो स्पेसिफिक एउटै म्युजिक चाहिँ सुन्दिनँ गीत पनि गाउनुहुन्छ जस्तो लाग्यो म नितेश हुँदा हुँदै मलाई भनिरहेको छ जस्तो गीत पनि गाउनुहुन्छ खोके आइसक्यो मलाई किन आज नगाउने सर्ट सुरुमै छ होइन आज हामी अदितिको मुखबाट नै कुनै गीत सुन्छौँ त्यो पनि हो गीत त सबैले गाउँछ नि त होइन मेरो पो कामै गीत गाउने भयो त कसले को हाँस्यो खुसीले हाँस्छ नि त खुसी बनाइदेऊ नि त सबैजनालाई कुन गीत हो त्यो यो केटी भएको त्यसपछि छ होइन कस्तो राम्रो गायो फर्स्टमा ताली बजाइदिनु पर्छ यस्तो राम्रो गाएको ठिक छ र तपाईँ बलिउड नेपाली फिल्म क्षेत्रमा अहिले अहिले मलाई लाग्छ तपाईँको एकदम राम्रो भइरहेको छ होइन जस्तो राम्रो अपर्च्युनिटी पाइरहनु भएको छ काम पनि गरिरहनु भएको छ तर कसरी ब्यालेन्स गर्नुहुन्छ उता जाऊ अनि फेरि यता आऊ यता आऊ अनि फेरि उता जाऊ ब्यालेन्स भइरहेछ बिकज म अब नेपालमा एभ्रिवेयर टु थ्री मुभिज त्यस्तो त गर्ने होइन यु नो द्याट मैले यत्रो ग्याप पनि भइरहेछ क्रीको होइन क्री पछि सो ब्यालेन्स त हुन्छ डिफिकल्ट छैन ए तपाईँ बलिउडमा हुँदाखेरि चाहिँ नेपाली फिल्म अथवा नेपाली इन्डस्ट्री नेपालको के कुरा एकदमै मिस गर्नुहुन्छ तपाईँ नेपाली इन्डस्ट्रीको एकदमै सेम त एकदमै त के मिस हुन्छ मैले एउटै मुभी गराएको छ अहिलेसम्म क्री सो आई थिङ्क टिम वर्क बिकज यहाँ भनेको अब आफ्नो जस्तो हुन्छ नि त सबैजना आफ्नो जस्तो लाग्छ सम टिम्स होइन अनि त्यो जस्तो बलिउड इन्डस्ट्रीमा काम गर्ने र यहाँनिर काम गर्ने चाहिँ तपाईँले ठ्याक्कै फरक लागेको चाहिँ केही छ त्यस्तो यो क्वेसन मलाई उसले पहिला पनि गरेको छ मलाई यो क्वेसन दस पन्ध्र जोडीलाई लिटरली क्रिम मुभीको बेला किनभने तपाईँ अब अहिले पनि त्यहीँ हुनुहुन्छ नि त त्यस्तो होइन अब सबै ठाउँमा उस्तै त हो नि त्यस्तो डिफ्रेन्स लाग्दैन मलाई चाहिँ फरक भनेको त्यहाँ नेपाली बोल्नु पर्दैन होला
त्यो ल्याङ्ग्वेज त अब अभियसली त्यो अभियस कुरा हो, तर सबैमा एउटै हो, द सेम वे अफ वर्किङ स्टाइल. र तपाईँलाई चाहिँ अब अहिलेसम्म यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ, गीत नै यति सुन्ने फलोवर्सहरू हुनुहुन्छ, यो फलोवर्सलाई चाहिँ ठुलो पर्दामा तानौँ भन्ने लाग्छ कि लाग्दैन मलाई? अब मैले अघि नै भने होइन, मलाई रमाइलोको मान्छेहरू रमाइलो भएको आफू त्यहाँ एउटा स्टेजमा छु, जहिले म सानैदेखि एउटा स्टेजको सपना धेरै हुर्क्या मान्छे होइन, आई अल्वेज वान्टेड टु बी अन द स्पटलाइट होइन, म ढाँट्दै ढाँट्दिन त्यो कुरा, र मलाई पुऱ्याएको पनि छ मलाई माया गर्ने मान्छेहरूले, र सानो पर्दा अथवा ठुलो पर्दा मलाई चाहिँ इन्टरटेन गर्न मन लाग्छ, चाहे दुईजना मान्छे होस् चाहे 2000 मान्छे होस् होइन, प्लेटफर्मको केही ऊ छैन, बिकज आई एम एन इन्टरटेनर, वी आर इन्टरटेनर्स नि त, र कोही मान्छे आफ्नो कामबाट हाँसेको रमाइलो गरेको क्रिटिसाइज पनि गरेको होइन, त्यो कुराले चाहिँ आफूलाई आफूलाई मोटिभेट गर्छ, सो मलाई केही त्यस्तो प्रब्लम छैन. ओके, भोलिको दिनमा तपाईँ एक्टर अथवा एउटा फिल्मको नायक कलाकार हुनुभयो भने तपाईँको रोजाइमा कस्तो खालको क्यारेक्टर पर्छ होला र कस्तो खालको स्टोरी पर्छ होला? अब नायक भन्ने चाहिँ म भन्न सक्दिनँ अहिले होइन, अब त्यो नायक पनि रोल हुन्छ, एउटा के रोलले त्यसलाई कहाँ पुऱ्याउँछ. एज एन एक्टर एक्टिङ गर्नु मलाई त्यस्तो प्रब्लम छैन, किनकि मलाई रमाइलो लाग्छ एक्टिङको संसार, त्यो भनेको एउटा छुट्टै च्यालेन्ज हो कि होइन, आफू राम्रो भएर क्यामेरामा देखिनु मात्रै ठुलो कुरा होइन नि त, तर धेरै नै गाह्रो कुरा हो, त्यही भएर त्यो च्यालेन्ज लिन मलाई रमाइलो लाग्छ, र भोलि पर्सि कुनै अपर्च्युनिटी केही अगाडि आउँदैछ भने म त्यसलाई टिकार्नेवालामा छैन, म हेर्छु स्टडी गर्छु आफूले आफूलाई के बेस्ट दिन सकिन्छ होइन, किनकि जुन स्पटलाइटको इच्छा त मैले पाइसकेँ नि त होइन, एउटा जुन एउटा मान्छे चिनिन्छ एउटा ठाउँमा पुग्छ होइन, मेरो केटाहरू कति सपना पनि देख्छ होला नि त त्यो कुरा, तर त्यहाँ म पुगिसकेँ, त्यसको आफ्नै रेस्पोन्सिबिलिटी छ, उसलाई चाहिँ उसलाई झन् धेरै थाहा छ, ऊ त्यसभन्दा बाहिर त्यत्रो काम गरिरहेको छ एउटा ठुलो इन्डस्ट्रीमा राइट, सो उसलाई पनि त थाहा छ यो कुरा, त्यही भएर त्यो एकदम ठुलो रेस्पोन्सिबिलिटी हो, त्यसको आफ्नै प्रेसर छ, तर त्यो प्रेसरले रमाइलो दिन्छ फेरि. अतिथिले त फिल्म खेलिसक्नु भएको छ, उहाँलाई भोलि त्यो दिन भयो भने पनि उहाँ एकदम एक्सेप्ट गर्नुहुन्छ एउटा कलाकारको रूपमा, एउटा नायकको रूपमा त्यो फेस गर्नको लागि उहाँ तयार हुनुहुन्छ, ठुलो स्क्रिनमा आउँदाखेरि के कस्तो प्रिपेयर गर्नुपर्छ, अलिक टिप्स दिने हो कि टिप्स दिनु मैले, आई डोन्ट थिङ्क उसलाई चाहिन्छ, यु आर वेल अवेयर अबाउट इट, नो यु नो एभ्रिथिङ, खै अब उसले भनेपछि होला, अब त्यस्तो प्रोफेसनल पनि होइन टिप्स दिनलाई, द्याट्स वाट आई लाइक अबाउट हर, लर्न गरिरहेछ, आई एम श्योर उसले पछि गएर ऊ एक्टिङमा गयो भने पनि आई वोन्ट बी सरप्राइज टु सी हिम इन बिग स्क्रिन फर श्योर. कस्तो खालको रोल सुट गर्छ होला उसलाई? क्यारियर गर्न सक्छ होला, रोमान्टिक बोय अनि मेबी अलिकति रफ एन्ड टफ पनि, मिक्स होइन दुइटाको, एनिथिङ. यस्तो यस्तो राम्रो कुराहरू आज सुन्नु पाएँ मैले, काम पनि त्यही भएर लागेको रहेछ आज. तपाईँ कुनै त्यस्तो ड्रिम रोल भन्ने छ स्क्रिनमा हुन्छ नि, यो खालको चाहिँ म गर्न पाएँ गर्न सक्थेँ भन्ने हुन्छ, त्यो त अब कति मुभिजहरू हेरिन्छ होइन, अनि इन्सपायर भइन्छ, अनि त्यो कुरामा अब कति रोल्सहरू ड्रिम रोल्सहरू त सबैजनाको हुन्छ, एउटा अज अडियन्सले त सोध्छ त्यो कुरा, मैले पनि यस्तो रोल गर्नु पाएँ कस्तो हुन्थ्यो होला भनेर, तर जे अगाडि आउँछ त्यसलाई पर्फर्म गर्ने हो होइन. र यदि तपाईँकै रोल कसैले गर्नु पऱ्यो भने जुन तपाईँको सङ्घर्ष छ, सफलता छ, अनि जुन नाम छ, जुन फलोवर्स हुनुहुन्छ, तपाईँकै उसमा बायोग्राफीमा कुनै मुभी बन्यो भने चाहिँ कसले प्ले गर्दा बेटर हुन्छ? अब अहिले आएर त्यो कुरा म भर्खर त सुरु गर्दैछु, त्यो कुरा कहीँ पुगेकै छैन, यो सोसियल मिडियाको फलोवर्स एन्ड एभ्रिथिङ यो छ एउटा उमेरमा रमाइलो लाग्छ होइन, तर सबै म चाहिँ आफ्नो लेगेसीको बारेमा सोचिरहेको हुन्छु, जो आई थिङ्क जो पनि एउटा मान्छेले मिहिनेत गर्ने मान्छेले आफ्नो लेगेसीको बारेमा सोच्छ, त्यहाँ पुगेपछि यदि त्यो कहानीमा केही इन्ट्रेस्टिङ केही कुरा छ भने त कसै न कसैले केही गरि नै हाल्छ, तर अहिले त्यस्तो सोचेको छैन कसैले आफ्नो बायोग्राफी प्ले गर्ने त. आउनुहोस् मिहिनेत गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, आइहाल्छ नि. अतिथिलाई कति धेरै लेजेन्डहरू हुन्छ है नेपालमा अथवा विश्वमा पनि, महिलाहरू विश्व हाँक्ने अथवा कुनै देश हाँक्ने महिलाहरू हुनुहुन्छ नि त, तपाईँले भोलि फिल्ममा कुनै त्यस्तो एकजना एकदम शक्तिशाली महिलाको भूमिका निभाउनु पऱ्यो भने तपाईँको आइकन अथवा कुन कुन महिलाको बायोग्राफीमा चाहिँ तपाईँ त्यो भूमिका निभाउन चाहनुहुन्छ? म आई थिङ्क इन्डस्ट्रीबाटै भन्छु है त, मलाई चाहिँ साँच्चै भन्नुपर्दा मधुबाला एकदम मनपर्छ, डु यु नो मधुबाला, म चाहिँ आई रियली लुक अप टु हर, मलाई एकदम मनपर्छ सोया मधुबाला, आई एम अ ह्युज फ्यान अफ मधुबाला. एकदमै डिफिकल्ट लाग्छ रुन,
अरूको अगाडि रुन अब ह्युज नम्बर अफ पिपल हुन्छ नि त त्यहाँ त सो नुहाउन रुन चाहिँ मलाई सरी एकदमै अप्ठ्यारो लाग्छ तर तपाईँ क्रिममा रुनु भएको थियो भर्खर तिमीले नुहाउन भने कहाँबाट आयो नुहाउन मलाई नि अरूको अगाडि नुहाउन एकदमै अप्ठ्यारो लाग्छ मजाको मान्छे छ हाँसिरहने रमाइलो गफ गर्ने हाँसि नै रहन्छ हामी गफ गर्दै एकअर्कासँग हाँसि नै त्यो जेप्पाइ जेप्पाइ कुराहरू गरि नै रहन्छ हामी कुरा आउँदाखेरि तर कामको कुरा नि हुन्छ होइन त्यो त्यही त हो नि अब हाँस्न त परिहाल्यो नत्र किन कन्भर्सेसनमा किन जाने हाँस्छ मजाले हाँस्छ त्यो कुराले त जसलाई नै हाँसि दिइहाल्छ होइन तपाईँको एकदमै हाँसो उठाउने कोही त्यसको फ्रेन्डहरू हुनुहुन्छ नि एकदम ग्रुपमा हुन्छ नि एकदम जली इन्टरटेनर होइन त्यस्तो खालको कोही हुनुहुन्छ साथी फ्रेन्ड छ कति छ मेरो त कसरी हाँस्छ कस कस कस्तो खालको माहौल हुन्छ फ्रेन्ड्स ग्रुप्समा अब यतिकै फनी कुराहरू गर्छ कसै भन्ने नि त्यो त अब के कुरा हुन्छ प्राइभेट हो कि अलिक भन्न मिल्दैन भन्नु पर्सनल ओके र तपाईँ पनि यसो हेर्दाखेरि मान्छेले खोइ अब त्यो मलाई त के थाहा त्यो कुरा तर म अलिक कार्टुन मान्छे नै हो त्यस्तो कुनै सिरियस मलाई चाहिँ रमाइलो तपाईँ यस्तो नै देखिएको होला सायद अथवा म देखिनुपर्छ भने त होइन नि त्यस्तो त होइन होला होइन होला त्यस्तो त जन्म जातै त्यस्तै हो अब मान्छे अब कुनै थट प्रोसेसमा एकदमै फोकस छ भने त्यो मान्छे अलिकति फोकस नै देखिन्छ जे कुरामा पनि र म पनि आफ्नो सोचाइहरूमा एकदमै फोकस छु आफ्नो सपनाहरूमा एकदम अनि त्यही भएर जति बेला पनि म त्यही नै सोचिरहेको हुन्छु कि खास म्युजिक एन्ड भनौँ न अरू अरू कुराहरू जस मेन चाहिँ म्युजिक भइहाल्यो होइन मलाई जति बेला नि केही नयाँ गर्न पाए हुन्थ्यो केही हुन्छ नि केही एउटा मेलोडी एउटा आयो हुन्थ्यो केही एउटा लाइन्स एउटा आयो हुन्थ्यो त्यस्तो हुन्छ तर केही कुरा सोचिरहेको हुन्छ म सोचि नै रहन्छु फोकस कुराहरू चाहिँ मलाई धेरै गर्न अब बिजनेस गर्न मलाई एकदम रमाइलो लाग्छ तर त्यो कुरा नि मेरो म्युजिकसँग रिलेटेड हुन्छ होइन अब फ्रान्चाइज मर्चेन्डाइज यस्तो यस्तो कुराहरू ब्रान्ड एम्बेसडर कुनै कम्पनीको लागि यस्तो यस्तो सोचहरू त मेरो छ तर त्यसको लागि मलाई अझ सङ्घर्ष गर्नुपर्छ अझ हार्डवर्क गर्नुपर्छ भनेर नि छ र त्यहाँ त्यहाँसम्म मेरो सपना चाहिँ छ तर अब यो टाइम आयो भने चाहिँ छैन अझ म हार्डवर्कमै गइरहेको छु अझ बाटोमै छु तर एउटा टाइममा पुगेपछि चाहिँ डिसाइड गर्ने टाइम भइ नै हाल्छ तर अहिले चाहिँ म्युजिक हो मेनली अदितिले अहिले ठ्याक्कै सोचिरहेको र देखिरहेको सपना के हो सोचिरहेको देखिरहेको मैले त्यस्तो सोचेको सपना त छैन तर मेरो आई थिङ्क नेक्स्ट नेपाली मुभी प्रोजेक्ट नै हो म त्यसको लागि नै आएको थिएँ सो लकडाउन भयो अनि सुट गर्न पाएको छैन सो अब कुन प्रोजेक्ट भन्नु अहिले नभन नसो त डिटेल्समा नभन विल गेट टु सी मी अन स्क्रिन भेरी सुन कस्तो खालको रोलमा देख्न सक्छौँ हामी जस्तो पनि हुनसक्छ त्यो सरप्राइज अहिले नै भन्यो भने अनि फेरि भोलिको दिनमा तपाईँहरू दुईजनालाई हामीले अन स्क्रिन देख्न सक्छौँ या केही त्यस्तो एकदमै अब राम्रो होइन राम्रो कलरफुल अफकोर्स अब फर्स्ट अफ अल एक्ज्याक्टली हाम्रो कुरा मिल्छ भनेपछि त्यस त्यो कुरालाई एउटा कलिगमा लानु पनि त्यो त्यो भाइब मिलेपछि जहाँ पनि अगाडि जान सजिलो भइ नै हाल्छ नि र रितेशजीले अदितिमा अहिलेसम्म पाएको एकदम युनिक कुरा के पाउनु भयो तपाईँले युनिक अब त्यसरी त्यो गुड हेरेर म अब जज त गर्ने बानी छैन मेरो होइन आई जस्ट लाइक हर एज अ पर्सन अब उसको अब त्यो रेस्पेक्ट गरेपछि मान्छेले रेस्पेक्ट गरेपछि जे कुरा पनि रेस्पेक्ट गरि नै हाल्छ होइन त्यही हो अब त्यस्तो कुनै युनिक गुड त केही पनि छैन जस्तो अघि अदितिले तपाईँलाई यस्तो सोचिरहेको अथवा बोल्न डराउने राइट
अपिरियन्स चाहिँ त्यस्तो खालको छ नि त अथवा अदितिमा पनि कोही चाहिँ देख्ने बित्तिकै माया लाग्दो अथवा बोलौँ बोलौँ लाग्दो खालको हुन्छ नि त राइट ऊ एकदमै सफ्ट सफ्ट स्पोकन छ अनि आफ्नो काममा अझ केही गर्न सक्छु अझ केही गर्न सक्छु भनेर जहिले नै अगाडि बढिरहन्छ होइन अनि फ्यामिलीहरूलाई एकदमै रेस्पेक्ट गर्छ राइट अनि आफ्नो सिनियर्सहरूलाई रेस्पेक्ट गर्छ त्यति त चाहिने हो नि एउटा फर्स्टमा त आई थिङ्क इट्स भेरी हार्डवर्किङ एकदम हार्डवर्किङ छ थ्याङ्क यू फ्यामिली ओरिएन्टेड पनि छ उसले आफ्नो ड्याडको ममको एकदम ख्याल राख्छ कि फोन आउनु बित्तिकै गइहाल्छ हो नि राइट फ्यामिलीलाई एकदम टाइम पनि दिन्छ सो यार इज अ भेरी गुड ह्युमन बिङ तिमी के खाने कुकिज खाने हो के खान्छ के छैन कफी हामी कहाँ सेनिटाइजर लाउने कति लाउनु ल सेनिटाइजर लगाउँदा लगाउँदा नि लगाइरहेको छ सेनिटाइजर सेनिटाइजर कतिको लगाइएछ अगाडि के लगाइएछ अब के लगाइएछ सोधौँ न त अब पर्फ्युम कुन लगाएछ ऊ होइन सबै अब सोध्नु पऱ्यो नि त कस्तो मिठो बास्ना कुनै कुनै ब्रान्ड त होला नि त त्यो पर्फ्युमको होइन र ओके राम्रो के छ आफ्नो आफ्नो चोइस हो त्यो कुनै ऊ छैन बास्ना राइट त्यसले गर्दाखेरि चाहिँ आफूले आफूलाई ऊ हुन्छ जस फिल्स गुड होइन मलाई पनि जस पर्फ्युमहरू एकदमै मनपर्छ होइन तर लाउनै पर्छ भने पनि छैन सबैजना आफ्नै मात्र किन के भइरहेको यो कुरा हामी पर्फ्युमको कुरै काट्दियौँ होइन यो लाइक लेडिज पर्फ्युम रमाइलो ल एकदम एकदम राम्रो कुरा हो यो होइन मैले पनि लाछु पर्फ्युम बिहान लाएको थिएँ तर अब अहिले त बिचरा घामसामले अलिकति आफ्नो ठाउँमा आइसक्यो म मेकअप अलिक मेकअप मैले त अब किन गर्नु मेकअप कस्तो क्वेसन हो यो म मेकअप गरेर हिँड्नु बिहान बिहान अब नर्मली क्यामेरामा आउने स्क्रिनमा आउने अथवा पब्लिकमा देखिने मान्छे टच अप मेकअप क्रिम त्यो त गर्न त गरेको छैन लाइट गरेछ उसले लाइट गरेछ होइन ब्रेकअप हुनको लागि यु ह्याव टु बी इन अ रिलेसनशिप अफ कोर्स नि पनि रिलेसनशिपमा अहिलेसम्म बस्नु भएको छैन हामी पत्याउँ न सक्यौँ हामी दुईजना कुरा गरौँ न होइन हजुर हेर्दा लाग्छ कि तिमीलाई के लाग्छ ठिक ठाउँमा छौ सकिहाल्यो नि त उसले भने चाहिँ सकिहाल्यो नि उसलाई के लाग्छ त्यो इम्पोर्टेन्ट हो नि हामीलाई जे लाग्यो नि के मतलब थियो not to have a boyfriend bane of course panche tha they are single for like 2-3 years enjoying life so happy right working okay distraction huncha boyfriend bhaye pani oh bhaye pani le sa huni raicha right huncha ho absolutely is a distraction bhako experience ho aba tyo ni hun sakcha sabai ko afno kahani huncha yo sansar ma haina ekdam shortcut batau ko chha kahani chha mero kahani aba नगरेकै ठिक हो क्या मेरो त्यही त मेरो त त्यस्तो कुनै त्यो इमोसनल अट्याचमेन्ट हुने मान्छे नै होइन म होइन अब भयो भने नभएको नि होइन म आफ्नो ठाउँमा जहिले पनि जो मान्छेले नि आफ्नो एउटा एउटा एक्सपिरियन्स गरेकै हुन्छ होइन मलाई चाहिँ लभ भन्ने कुरा रिलेसनसिप भन्ने कुरा ठुलो लाग्दैन मलाई चाहिँ साथ भन्ने कुरा ठुलो लाग्छ र त्यो साथ कतिले कति बेला दिन्छ त्यो ठेगानै हुँदैन कि हुन्छ अहिले म सानो प्रब्लममा पऱ्यो भने उसले मेरो साथ दिनसक्छ बाहिर निस्किन्छु मेरो साथीले मेरो साथ दिनसक्छ त्यो त्यो भएर त्यो साथलाई चाहिँ इम्प्रेस गर्छु म यो रिलेसनसिप लभ एन्ड एभ्रिथिङ पराया बेला सधैँ हो जस्तो लाग्छ होइन त्यो सकिने दिन पनि सबैले हेर्नै पर्छ फेस गर्नै पर्छ रियालिटीलाई सो म त्यस्तो ठुलो इम्पोर्टेन्स राख्दिनँ यो कुरालाई मन पऱ्यो तिमीलाई मेरो कुरा ब्रोलाई मन पऱ्यो नि मलाई त ब्रो नै मन परिरहेको छ त्यहाँ ड्रेस दिएर साह्रै राम्रो देखिरहेको छ होइन साँचो कुरा गरेर आऊ नि अनि ट्रस्टवर्दी हुनु पर्यो इट्स भेरी लोयल त्यही त हो नि
also should be very hard working kaam chai garnu parcha okay yahi profession ko hunu parcha bhanne cha nai nai I don't think ma yahi profession ko kira date garchu ya bya garchu okay date garchu bhanne chaina bya garchu bhanne bhanne chaina tara malai lagcha tapai haru dui jana ekdam umer ko madhyam ke bhanne uchchatam madhyam के हो यो भने त्यो तेल तेलहरूको ब्रान्ड हो कि के हो यो उच्चतम मध्यम हजुर हजुर कस्तो उमेर पुग्नु हुन ए त्यो कुरा हो नेपाली कानुन अथवा परिवार समाज अब यति भएपछि बिहे गर्नुपर्छ है छोरीको ढिला भयो भन्ने खालको मेरो के म सोच्छु फेरि सोच्छु उत्सवले मलाई फेरि सोध्छ फेरि क्वेसन सोध्छ म फेरि सोध्छु अब छोरा अब यत्रो नाम पनि कमाइस अब दाम त पक्कै हुनुपर्छ दाम नाम र दाम त अब सँगसँगै नै जान्छ मान्छेको सबै भयो अब एउटा बुहारीको चाहिँ खाँचो छ भन्ने खालको त भन्नु कुरा हुन्छ मेरो घरमा त्यस्तो कुरा चाहिँ हुँदैन अब मेरो घरको आफ्नै पारा नै छ फेरि होइन अब किनकि हामी तिनजना मात्रै छौँ होइन त्यही भएर त्यस्तो कुराहरू चाहिँ हुँदैन तर सपोर्ट चाहिँ मलाई जे कुरामा पनि मेरो मम ड्याडले गर्छ मलाई कोही मान्छे मनपर्छ कोही मान्छेले मलाई जिन्दगीभर साथ दिन्छ भने उनीहरूले त्यसमा हुन्छ नि नकार्ने कुरा चाहिँ आउँदैन त्यो उनीहरूको सपोर्ट चाहिँ छ तर कुरा चाहिँ हुँदैन हाम्रो घरमा ओके अब हामीले एकदम मिश्रित कुरा गऱ्यौँ मिक्स कुरा गऱ्यौँ हजुर कुरा गऱ्यौँ लभ रोमान्स ब्रेकअप थोरै थोरै मात्र छुनको छौँ होइन हजुर ब्रेकअप त कति हुन्छ हुन्छ नि लाइफमा अब त्यो कुनलाई समात्ने हो कि कुरा होइन र किन समात्ने बिचरा मान्छेहरू आफ्नो सुरमा छ मेरो कुराले किन उनीहरूलाई त्यति अड्काइदिरहने त्यो पनि हो अफ कोर्स हैन सही हो यो कुरा हो ओके अब हामी नेक्स्ट राउन्डमा जान्छौ जुन हामी दुईटा चरण छ त्यो चरणमा चाहिँ हामी रमाइलो खेल खेल्ने छौ तपाईहरुलाई पहिलो चरण छ एउटा छ या छैन तपाईहरुसँग सम्बन्धित केही क्वेशनहरु हुन्छ हजुर यदि छ भनेदेखि तपाईहरुले छ भन्नु पर्यो छैन हजुर छैन भने छैन भन्नु तपाईँको हातमा के छ सम्बन्धित क्वेसनहरू सोध्छु छ भए छ भन्नुहोस् छैन भने छैन भन्नुहोस् होइन देखाउनुहोस् ओके रेडी कुनै सेलिब्रिटीलाई फलो गरेर अनफलो गर्नुभएको छ मेरो त जहिले चलेर आउँछ त्यो तर त्यस्तो कुनै नराम्रो रिजन चाहिँ हुँदैन ओके र पब्लिक प्लेसमा त्यस्तो ग्यास प्रब्लम भएको छ पब्लिक प्लेसमा खै छ कि छैन मेरो छ र कुनै त्यस्तो क्वेसनले तपाईँहरूलाई एकदम अक्वर्ड फिल भएको छ क्वेसनले अफ कोर्स छ कति छ यो त सबै छ नै हो नि यो कुरा त होइन ओके अब नभएको पनि हुनसक्छ अन्डर गार्मेन्ट वा अन्डरवेयर तपाईँले नलगाइ कहिल्यै बाहिर निस्किनु भएको छैन यो के क्वेसन हो यो यो के हो यो मैले बुझ्दै बुझिनँ यो कुरा छ कि छैन भन्ने अब यसलाई यस्तो बिचमा राखिदिन्छु म यसलाई अब बुझ्यौ नि यो हो क्या होइन त्यो भएन त्यही हो अब होइन त कुनै सेलिब्रिटीलाई फेसबुक या इन्स्टामा मेसेज गर्नु भएको छ अब मैले त छ अब कति मेरो अब कति दामी दामी लाने सिङ्गर्स फाइटर्सहरू होइन हेरलाई त हाई हाउ यु वेलकम टु काठमाडौँ काइन्ड अफ त्यस्तै त नट डेट तर उसलाई अब मेरो ह्युज फ्यान थियो नि मैले कफी खाएको द्याट्स गुड मेरो छैन राइट आफ्नो नामको ट्याटु खोप्ने कुनै फ्यान भेट्नु भएको छ छ आफ्नो नामको ट्याटु अँ छ छ धेरै अगाडि त र रङ नम्बर डायल गर्नु भएको छ कहिले रङ नम्बर डायल छ मेन डायल छ यो क्वेसन एक्चुली मलाई त दुई अरेन्ज गरेर दिइदिन्थ्यो सबलाई यो क्वेसन के क्वेसन हो यो भनेर र कसैको मोबाइलको प्याटर्न चेन्ज गरिदिनु भएको छ त्यो छैन त्यो त छैन कस्तो राम्रो मान्छे है तर उत्सव है कस्तो राम्रो राम्रो क्वेसन के भला आदमी छ छ छ हाम्रो सानोमा त्यो गेम हुन्थ्यो स्कुलमा साथीहरूसँग
छ अब त्यो खाइहाल्छ नि ओके र कहिले तपाईले ड्रंक भएर आफ्नो एक्सलाई फोन गर्नुभएको छ छैन बिकज आई ड्रिंक नॉन अल्कोहल छैन राइट एक्सको एक्सलाई चाहिँ फोन गर्दा चाहिँ मैले एक्चुअली ड्रंक भयो अ ओ ओके एक्सको नि एक्सलाई किनकि त्यहाँ एउटा होइन पर्छ नि त कहिले कहीँ ठाउँमा राख्नु पऱ्यो नि सबलाई ल हाँसे हाँसे गर्छु साँचो कुरा गर्दैछु छ कहिले कहीँ खान्छु म महिनाको एकचोटि टाइपको भेटाएको त छैन बट देन इन्स्टामा कति ट्याग गर्छ यस्तै देख्छ भनेर सो देखाएको छ मैले छैन त्यो भेटेको र एकजनालाई एकजना व्यक्ति हजुरलाई दुवैजनाले प्रपोज गर्नुभएको छ कहिले एकजना हामी दुईजनाले नो नो एकजना मान्छे एकजना युवतीलाई दुईजना साथीले प्रपोज गर्नुभएको छ लाइक एकजना केटा हुनुपर्छ मेरो पनि साथीले छैन बिकज मैले अहिलेसम्म कसैलाई केटालाई प्रपोज नै गरेको छैन हो मेरो नि त्यही आन्सर मैले अहिलेसम्म कसैलाई प्रपोज नै गरेको छैन कसैले गरेको छैन प्रपोज भने त लाइक विल यु म्यारी मीहरू हो नि त होइन त्यही त त्यो स्कुलमा यस कि नो भने त कहाँ प्रपोजल हो त त्यो पाइदियो त्यो त ओके र लास्ट क्वेसन छ को एक्टर अथवा सिङ्गरसँग झगडा परेको छ अहिलेसम्म छैन त्यस्तो त त्यस्तो छैन ओके थ्याङ्क यू सो मच हजुरलाई नि तपाईँलाई गिफ्ट भाउचर पनि छ ओ माय गॉड फ्री इन्टरनेट सब्सक्रिप्सन ओके यो तपाईँहरूले फ्रीमा पाइनेट जोड्न सक्नुहुनेछ र अब हामी एकदम इन्ट्रेस्टिङ चरणमा छौँ बजर राउन्डमा छौँ हजुर तपाईँहरूको अगाडि भएको बजर हजुर चेक गर्नुहोला तपाईँहरूलाई जम्मा बाह्रवटा क्वेसन्सहरू छन् र पुरा क्वेसन सुनेर तपाईँहरूले बजर बजाएर आन्सर गर्नुपर्ने हुन्छ हजुर यदि कसैले बजर बजाएर पनि रङ आन्सर गर्नुहुन्छ भने उहाँले फेरि बजाएर राइट आन्सर गर्न सक्नुहुन्छ र जो यो खेलको विजेता हुनुहुन्छ अलफको तर्फबाट तपाईँहरूलाई वान नाइट स्टे फ्री भाउचर छ कस्तो सिङ्गल सिङ्गल कि कपल राइट ठिक छ राम्रो राम्रो रहेछ पहिलो प्रश्न छ गाउँ खाने कता छवटा त्यसपछि सामान्य ज्ञानहरू छन् रेडी हुनुहुन्छ हिँड्दैछ पाइला मेट्दैछ भन्नाले के बुझ्छ वाओ म ताली बजाउँछु यहाँ वा होइन यो सबै अदितिले जित्नुपर्छ यो अदितिले जित्नै पर्छ यो सबै जित्नै पर्छ यो म यसमा साइडमा उसलाई हेरेर म सपोर्ट मात्रै गर्न चाहन्छु यसमा मेरो बच्छ ल मैले नै आन्सर दिन्छु ल ओके दोस्रो छ रूप रङ केही छैन हुन्छ अनमोल त्यसभित्र अडेको छ जीवनको मोल बजाइदेऊ अब तिमीले आन्सर थाहा छ भने युट्युब यसै नै त रूप रङ केही छैन हुन्छ अनमोल त्यसभित्र अडेको छ जीवनको मोल रूप रङ केही छैन त्यसको इट्स तिमी एक्सन गर्दै हेर्नु न अलिकति के हिन्ट अब उसले दिनै सक्यो हिन्ट बजाइदियो हिन्टै हिन्टै दिइसक्यो थाहा नै पाइसक्यो बजाइदियो भनिदियो प्लिज टकटक गर्दै हिँड्छन् घरभित्र तिन भाइ सबैलाई सचेत गर्छन् समय जनाई घडी एक दुई बजाउनु फेरि घुमाउनु पर्छ ओहो साथी हो बजार बिग्रियो कसरी टाइट गरौँ यसलाई ओके ल म यो सुन्छु यो मेरो बजारै उड्यो आज अदितिलाई आइल यो क्वेसनहरू सबै म नि हिँड्दिन्छु तिमीलाई साइडबाट हिँड्दिन्छु सुर्णताल पानीको छाल सुर्णताल तिमीलाई दिनभरि तिम्रो पछाडि छ होइन सोच न त्यो क्वेसनलाई गहिरो भएर दिनभरि तिम्रो पछाडि आइरहेको थियो राति हुने बित्तिकै त्यो गायब भयो
यस्तो सोचेर बनाउँदै थियो के होला त्यो तिम्रै पार्ट हो क्या त्यो एक्ज्याक्टली स्याडो एक खुट्टे दाइको हुन्छ धेरै हात विशेष गरी कम्पनीमा दिन्छ यसले साथ त्यो ऊ नि हाम्रो हाम्रो रे के अरे त्यो ऊ के अरे छाता राइट म गेममै छैन नि सी इज द विनर अझ छवटा छ ओके सातवटा प्रदेश अब त्यो किन बजार बजार हेर्नु पऱ्यो त्यो कुरालाई अब त्यो जहिले उठेर थाहा हुने कुरा हो त नेपालमा मात्र पाइने जनावर कुन चाहिँ हो ऊ त्यो हाम्रो हाम्रो एकसँगै गएडा कति भयो तपाईँको उहाँको थ्री फाइभ र नेपालको राष्ट्रिय फुल कुन चाहिँ हो लाली गुराँस एकदम नि नेपालको झन्डामा कतिवटा रङ छन् थ्री रेड वाइट ब्लू थ्री त्यो पनि हो अब मैले सपोर्ट गरिरहेको छु मेरो यो बजरको एनर्जी तिमीमा गइरहेछ कि सो त्यहाँबाट आइरहेछ नि त एन्सर म पनि त छु त यहाँ सपोर्ट तिम्रो म सपोर्ट होइन त उत्सव अफकोर्स र नेपालको पहिलो महिला राष्ट्रपति राइट ल कस्तो विद्यादेवी भण्डारी विद्यादेवी भण्डारी राइट भन्दै हो थ्याङ्क यू सो मच थ्याङ्क यू मलाई यो हार चाहिएको थियो म धेरै कुरा सिक्छु अब यो हारबाट हो एकदम हारेपछि मान्छे फेरि जिततिर लाग्न सक्छ नि त त्यही भएर कहिलेकाहीँ हारको चखाइ चाहिन्छ मान्छेलाई हो कि राइट बिस्तारै बिस्तारै हो साँच्ची हो तिमीलाई लाग्छ त्यस्तो ठिक छ ऊ सबलाई लाग्छ त्यस्तो थ्याङ्क यू थ्याङ्क यू म तर तपाईँ काम नै हुनुहुन्न भनेर भन्न लाग्ला होइन होइन नि यो अब गीत गीत गीतको काम गर्ने भइ नै हाल्छ गीत भने होइन म त्यस्तो कुनै राम्रो सिङ्गर पनि होइन होइन म बिस्तारै बिस्तारै सिक्दैछु जाँदैछु होइन होइन म बबाल सिङ्गर हो भन्न बाँकी थियो नि त कस्तो के अब त्यसमै अड्किने होइन नि होइन म बबाल सिङ्गर हो भन्नु बाँकी नै थियो जस तर जस कुरा भने कुरा हो होइन थ्याङ्क यू फर नोटिङ माई सङ्ग्स तर आज चाहिँ मलाई यसो गफ गफकै रमाइलो गर्न मन लागिरहेछ होइन म्युजिक पनि नयाँ नयाँ हुँदैछ एकछिन पुरानो गीततिर नजाम नयाँ नयाँ गीतहरू आउँदैछ र त्यो गाउन इच्छा छ त्यसको काम गर्दैछु म र त्यो चाहिँ अडियन्सको अगाडि अब एउटै काम गरिरहेपछि मान्छेलाई पनि त्यो गर्ने काम गर्ने मान्छेलाई पनि अलिकति एउटा ठाउँमा पुगे जस्तो हुन्छ र त्यो सुन्ने मान्छेलाई पनि पुगे जस्तो हुन्छ र मैले दुइटै एउटा पोइन्ट रियलाइज गरेँ एउटा अडियन्स र एउटा आर्टिस्टको रिलेसनसिप चाहिँ जहिले एउटा हस्बेन्ड वाइफको अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डको जस्तै हुने इट्स अ रिलेसनसिप के त्यही भएर एउटै कुरा दिइरह्यो भने उसलाई पनि वाक्का लाग्छ कि त दिँदै दिएन भने वाक्का लाग्छ त्यही भएर अडियन्सको पर्सेप्सन आफ्नो छ मेरो पर्सेप्सन आफ्नो छ तर बिचको एउटा राम्रो साउन्ड गीत त हो नि गीत मन परेपछि जस्तो गीत भयो भने राम्रो लाग्छ त्यही भएर गुड भाइब सङ्ग्स एकदम सुन्ने बित्तिकै मान्छेलाई अलिकति ल मेहनत गरेछ है केटोले भने जस्तो लाग्ने टाइपको म मेहनत गर्दैछौँ ओके र अब चाहिँ हाम्रो बजर राउन्डको विजेतालाई हाम्रो वान नाइट स्टे भाउचर प्रदान गर्ने मिलाएको छ हजुर ए त्यो त पाइसकेको थियो होइन हामी दुईजनाले नै ए केही त्यस्तो भन्न मन लागेको छ तपाईँलाई त्यति धेरै फलो गर्नुहुन्छ सुन्नुहुन्छ विशेष गरी तपाईँलाई सुन्ने दर्शक श्रोता आफन्त फ्यान फलोवर्सहरूलाई केही भन्न मन लागेको थियो र भन्न नपाएको कुराहरू केही छ ठिकै छ जस बी रेडी हो खास नयाँ कुराको लागि जस बी रेडी स्टे फोकस्ड होइन स्टे पेसेन्ट मेन कुरा जसले मलाई सपोर्ट गराएछ म एकदमै ब्लेस्ड छु त्यो कुरामा होइन यहाँ अब त्यसको आफ्नै टेन्सनहरू पनि जुन जुन कसैले बुझ्दैन होइन तर यहाँसम्म गर्नु मैले इम्प्रेस गरेको छु र नयाँ कुराको लागि बी पेसेन्ट प्लिज लुक फरवर्ड टु इट किनकि म मिहिनेत गर्दैछु भन्ने कुरा हो खास र अदितिबाट अब हामीले के कुरा नयाँ पाउन सक्छौँ र तपाईँ आफै पनि अघि नै भन्नुभयो फिल्म त्यो बाहेक केही त्यस्तो सोचिरहनु भएको छ त्यस्तो त अहिले खासै छैन तर आई थिङ्क मेरो बम्बेमा एक दुईवटा प्रोजेक्ट चाहिँ छ सो तिहारपछि स्टार्ट हुन्छ होला अनि त्यसपछि अब नेपाली मुभी यही नै हो मलाई लाग्छ विशेष गरी तपाईँलाई फलो गर्ने अथवा तपाईँलाई हेर्ने देख्ने मान्छेहरू
अदिति जस्तै बन्न पाए हुन्थ्यो भन्ने धेरैले सोच्नुहुन्छ होला, विशेष गरी बेबी युवतीले सोच्नुहुन्छ होला, पक्कै पनि सोच्छ होला, कति आइडलाइज गर्छ होला नि उहाँहरूको लागि चाहिँ के भयो, के त्यस्तो टिप्स छ जो तपाईँ जस्तै बन्न चाहनुहुन्छ र तपाईँको फिल्डमा आउन चाहनुहुन्छ? कसैलाई पनि म जस्तै बन्ने जरुरी छैन, जस्ट बी योर सेल्फ होइन, अनि जो जसले अब एक्टिङमा जानु छ, मोडलिङमा वर्क अन यर क्राफ्ट, बी हार्ड वर्किङ, त्यही हो, जस्ट डोन्ट गिभ अप। थ्याङ्क यू, दिस इज रियली इन्सपायरिङ। तिम्रो फोटो हेरौँ, या मेरो राम्रो छ तिम्रोभन्दा? थ्याङ्क यू दिस, थ्याङ्क यू हजुरलाई पनि ब्रदर, थ्याङ्क यू अफकोर्स सबै टिमलाई पनि थ्याङ्क यू। रमाइलो विथ उत्सव लाइभ एट अलग काठमाडौँ ठमेल, सपोर्टेड बाई अलग काठमाडौँ ठमेल, भाइनेट अनार चामल, अलियन रमाइलो छ।